काङ्रे मामा घर आएर यत्र यत्र काङ्रे खाइयो गाइज साथीहरू। गुड मर्निङ गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आइ तपाईँहरू सबै सञ्चारमै हुनुहुन्छ होला, म नि सञ्चारमै छु। अनि आज म नयाँ ठाउँबाट ब्लग स्टार्ट गर्दैछु। मैले आज कुन ठाउँ भन्दाखेरि चाहिँ हुम्लाको ताजाकोटबाट म ब्लग स्टार्ट गर्दैछु। हिजो चाहिँ मामाको घर आएको होइन, म चाहिँ बेलुकातिर आएको, अनि बेलुकातिर आउँदाखेरि त्यस्तो भिडियो नि बनाउनु पाइएन होइन बाटोको, अनि त्यसैले गर्दा अझ सिधै मामाको घरबाट स्टार्ट गरिरहेको छु, ताजाकोटबाट होइन, हुम्लाको ताजाकोटबाट। के नजिकै छ क्या हाम्रो हाम्रो बस्ने चाहिँ बाजुराबा चाहिँ हुम्ला हो क्या, ए नजिकै छ, केही लाग्दैन, लगभग लाग्छ होला 5-6 घन्टा लाग्छ, त्यति 5-6 घन्टाको दुरी हो। आइसक्यो अहिले, हिजो राति आइयो, आएर मस्तसँग आएर मस्तसँग सुत्यो होइन, मैले कसैलाई पनि भेटेको छैन क्या यहाँ तल, कसैलाई ढोक पनि गरेको छैन, केही पनि गरेको छैन। अब जान्छु, अब सिधै अब गएर ढोक गर्छु, किनकि पुरा अहिले भर्खर उठेको। ल म हजुरलाई बाहिर देखाउँछु है, बाहिर कस्तो रहेछ, बाहिर नै बोबाल होला सायद। जाउँ बाबा, घाम लागिसकेछ यार, घाम धेरै, घामको कारणले नदेखिने, घामले सिधै डाइरेक्ट आँखामा लागिरहेछ कि त्यो घाम। सिधै घाम त्यहाँ लागिरहेको छ है, डाइरेक्ट त्यो घाम सिधै आँखामा लागिरहेको, आँखामा लागिरहेको छ क्या। माथि टपमा छौँ क्या हामी चाहिँ, यो चाहिँ मेरो भाइ हो, के देखिरहेको छैन त्यो मान्छे कालो छ, त्यसले देखे देखिन्न त्यो। अब म हजुरलाई यहाँको सब देखाउँछु है, ल यस्तो छ, माथि साइड जङ्गल छ, यस्तो जङ्गल छ होइन, माथि साइड जङ्गल छ, तल साइड डाँडा काँडाहरू छ नि, घाम लागेछ होइन, यहाँ तल चाहिँ यतातिर चाहिँ मकैहरू लगाएर रहेछन्, तल तलतिर पनि घरहरू छन् त्यहाँतिर है, यहाँको यहाँको सबभन्दा ठुलो गाउँ चाहिँ ऊ तल छ नि त्यो हो। तर हाम्रो मामाहरू चाहिँ माथि टपमा बस्नुहुन्छ होइन, यहाँनिर चाहिँ दुईवटा घर हुन् कि चाहिँ हाम्रो उताको यो एउटा घर हो, एउटा यो घर हो, दुईजना मामाहरू सँगै बस्नुहुन्छ क्या, दुई भाइ बहिनी हो, दुई भाइ बहिनीहरू सँगै बस्नुहुन्छ। स्याउ छैन है, कस्तो आयो रहेछ यहाँ, स्याउको रुख त छन् तर स्याउै रहन्छ, सब टिपेर तल राखिरहेछन् त्यही हो। ल अब चाहिँ हामी मुखसुख धुन जान्छौँ होइन, फ्रेस हुन्छौँ, टोइलेट फोइलेट गर्छौँ, सबै गर्छौँ, फ्रेस हुन्छौँ, त्यसपछि पछि भेटौँला है, यहाँ के पाइन्छ, के कस्तो छ भनेर, यो ताजाकोटका ताजाकोट होइन हाम्रो मामा घर। ल अहिले पछि देखाउँछु, एकछिन बस जाउँ। अब चाहिँ हामी टिका नि लगाइसक्यो होइन, भर्खर माइजुल टिका लगाइदिनु भयो, अनि अब चाहिँ त म कपाल धुन आएको छु कि होइन, बहुत कस्तो कस्तो भइरहेको छ, जोसियो पानी लास्टै हिमाल हिमालको फेदमुनिबाट आएको पानी हो क्या, लास्टै जाडो चिसो छ क्या पानी चाहिँ, यताको पानी न हल्ला न, मूलबाट आउँछ यो पानी, ए मूलको पानी हो, वा अह बहुत चिसो छ क्या, ओहो यो यो पानीलाई फ्रिज चाहिँ क्या, सेम फ्रिजमा हाले जस्तो छ। अहिले चाहिँ हामी जङ्गलतर्फ लागिसक्यौँ होइन, कपाल बालसाल पखालेर जङ्गलतिर किन गइरहेको छु थाहा छ हजुरहरूलाई? थाहा छैन, किनकि हामी किन गइरहौँ भन् त, हामी घुम्न अनि काङ्रा खान, अहिले माथि काङ्रा पनि छन्, अनि त्यो काङ्रा खान घुम्न गइरहेको छौँ क्या। अनि एउटा मेन कुरा के हो भन्दाखेरि, हामी चाहिँ यहाँ जङ्गलमा यस्तो एकदम दुर्गम ठाउँमा ठाउँमा आएपछि होइन, घर घरमा टोइलेट हुन्न, त्यसैले यस्तो जङ्गल जङ्गलमा छिर्नुपर्छ है, के भन्नु गाह्रो छ साथीहरू होइन, त्यही हो, त्यो त होइन केटा, अब तिमीहरूले टोइलेट बनाउनुपर्छ, मेरो मामा घर आएपछि जहिले पनि जङ्गलमै छिर्नुपर्छ कि साथीहरू टोइलेटको लागि, के भन्नु होइन, यहाँको मान्छे अहिले जङ्गललाई टोइलेट बनाइसक्यो क्या, केही छैन, टोइलेट ठिकै मल हुन्छ होइन, त्यसैले गर्दा त्यसैले गर्दा यस्तै हरियाली भएको छ क्या यो ठाउँमा, त्यो पनि हो। अब हामी चाहिँ त्यो पनि रियालिटी कुरा है, रियालिटी नै हो क्या। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ, यहाँ छ नि यो बाटीमा काङ्रा रहेछन् के, मामा घर आएर काङ्रा नखाए चाहिँ के मजा होइन, त्यसैले अब यहाँ काङ्रा खाने हो, मल्ल पनि हुन्न के, ल देखाउँछु अहिले, आइज काङ्रा नै। अहिले चाहिँ हामी यो कोदारीमा आइसक्यौँ, अब चाहिँ काङ्रा खाने हो क्या, काङ्राको झाल चाहिँ छ होइन, काङ्रा खाने बोटहरू छ नि, कहाँ छ त्यहाँ छ काङ्रो, हरियो कहाँ छन्, हरियो माथि होला, कसम साथी यति ठुल्ठुलो काङ्रा छन् कि,
छोडी भाइ यत्र काङ्रा हेर्नु, यो सिजनमा अहिलेको सिजनमा काङ्रा हेर्नु साथीहरू खानुपर्छ क्या जिन्दगीमा। यो पनि ठिकै छ यार, नुनमा चालेर खानुपर्छ घर लगाउ, नुनमा चालेर ठुलो हरियो ल ल जाउँ। ठुलो कत्रो छ ठुला त गोरी छन् हप्ला अरू अरू हुन्न त जाउँ दैन। यो चाहिँ यतिकै राखेको छौँ, यो पनि त यो चाहिँ हल्का पहेँलो भएको छ होइन, अर्को चाहिँ हरियो भएको छ अरे के, त्यो हरियो भएको खाने हो कि काङ्रा यत्तिकै मान्छे अरू मान्छेले धेरै चोरेर खाइदिन्छ नि, मतलबै हुन्न क्या त्यतातिर काङ्राको त। ल कोदारी पनि कस्तो यार कोदारी, यो कोदाको नल्ठो पनि, नल्ठा पनि खान्थ्यौँ होइन साथीहरू, तर अहिले के गर्नु गाइजहरू ठुलो नभए त्यही खानुपर्छ है, ठुलो लगेर हामी चाहिँ यही खाने कि घर लगेर खाने भयो, नुन मजा हालिने ठाउँलाई क्या कहाँ। यहाँनिर चाहिँ दुइटा पहेँलो भएको, यिनीहरू चाहिँ खाइसक्यो क्या, यो चाहिँ मिठो हुन्न है। अब चाहिँ हामी यता आरू खान आइसक्यौँ है, काङ्रा चाहिँ अहिले काङ्रा चाहिँ उता भएन, अब यता आएको छौँ है, के हुन्छ तर आरू चाहिँ खाऊँ न। आलु नि यत्रो हाइब्रिडवाला आलु रहेछन् क्या, कस्तो फोर छ यार, फोर भयो नि के मतलब होइन नपाएको बेला। सब म घर लगेर जान्छु, मम्मी बुवाहरूलाई लगेर जाने हो क्या, मामा घरको नासो खाने खान्छ है त्यही सानो है खान्न सानो सानो नि ठुलो सानो भन्दै त एउटा यो एउटा यो दुइटा राङ्रा तान तान्नुपर्छ कि अर्कोले भन् त ल समाथ उयो के क्या लाग्यो वा भाइ। यी दुई काङ्रा चाहिँ हामी चाहिँ अब यी दुई काङ्रा छन् नि, यी दुई काङ्रा चाहिँ अब त घर लग्छौँ, घर लगेर नुन मच्चा हालेर खान्छौँ कि, नुन मच्चासँग यस्तो मिठो हुन्छ नि, त्यति खानु होइन त्यतिकै खायो भने पानी जस्तो लाग्छ, नुन मच्चा हालेर खायो भने लास्ट मजा लाग्छ क्या, अब त्यसैले अब चाहिँ हामी घर जान्छौँ, नुन मच्चा हालेर खान्छौँ होइन। दुई सानो छन् ल अब अगाडि हेरौँ ल, देखाउँछु त्यहाँ मामा घर आएर काङ्रा, मामा घर आएर यत्र यत्र काङ्रा खाइयो गाइज साथीहरू। एउटा कुरा चाहिँ के हो भन्दा साथीहरू, यो ठाउँको मान्छेहरू हुम्लातिरको मान्छेहरू होइन, यो ठाउँको मान्छेहरू चाहिँ यस्तै छ नि, यो सब धान सान लगाएर कोदो लगाएर सबै त्यही हो, त्यसैबाट आफ्नो जीवनको जीवनयापन गर्छन् कि होइन, यहाँ बहुत छ के धान लगाएको छन् कोदो लगाएको छन् होइन, कति कति के यो धानहरूको पुरा बहुत यो धेरै छ क्या यो ठाउँमा, ल कृषिको भण्डार हो क्या हो पाकेले ल जाउँ। तर बहुत यो ठाउँमा बहुत गरिबीहरू पनि छन् लास्टे है, तर के गर्नु बहुत दुःख कष्ट गरेर जो हाम्रो जीवनको यापन गरिरहेको छन् क्या मान्छेहरूले जीवनको, तर यस्तो दामी दामी छ घुम्नको लागि चाहिँ राम्रो छ है, एकचोटि घुम्न आउनुलाई हुम्लातिर पनि हुम्ला आयो टिभी रहेछ केटोले जाउँ जाउँ। त यहाँ चाहिँ नुन भयो ए काङ्रो छ, अब चिर्छु म चाहिँ है, चिर्ने तरिका देखाउँछु कि यस्तो चिर्नुपर्छ, च्यार्नुपर्छ यसलाई दोर काट्नु ठिक त्यो उल्टा बाटेको चिन्ने हो त्यो त्यो काटिकन बाबा रे ठुलो काट्यौ म देखाउँदा है त्यो लाज गराउँ त यहाँ के भयो अरे त्यो साइड राखिराख अब नबोल के त्यो माफी गरिहाल्छु नि त केटा ट्याक यस्तो गर्ने होइन, यस्तो नुन लगाउने यस्तो मच्चा लगाएर यस्तो पिर रातो रातो भयो नि त यस्तो गर्ने है, यस्तो रातो लाग्छ खा खा
सकाएर अनि एउटा यो पनि छ पुरा खाने हो अनि त्यो के पाइन्छ हाम्रो मामा घरमा पढ्ने होइन खान्छ अहिले पाइन्छ कुनै दिन पाइन्न अहिले चाहिँ खानासाना खाएर नि अहिले तल के अरे ठाउँ नाउँ रामा होइन रामा आइसिङ मेरो रामा जस्तो छ है एउटा मन्दिर छ त्यो मन्दिर देखेपछि यो रामा भनेर सोच्नु होला अनि यहाँबाट यति दामी देखिन्छ नि यहाँ सायद भ्यू देखिन्छ क्या खतरा है हरियाली क्या तल साइड कि यहाँ डाँडा काँडा छ नि हामी चाहिँ आएको डाँडा कुन हो भन्दा रु त्यो डाँडा हो क्या त्यहाँ छ नि तेस्रो तेस्रो नम्बर त्यो त्यो डाँडा हो क्या त्यो डाँडा त्यो डाँडाको यता साइड हाम्रो घर छ तर एउटा एउटा दुइटा तिनवटा चारवटा पाँचवटा खतरा देखिन्छ क्या दामी है मा राइट हरियाली आज पनि हरियाली गर्दा कुनै दिन नत्र मरुभूमि जस्तो देखिन्छ आज पनि दामी देखिरहेको छ साइड साइडमै घरहरू छन् क्या थोर थोरै है 10-15 घरहरू एक ठाउँमा 10-15 एक ठाउँ एक ठाउँमा एक ठाउँमा के सबैसँगै भएको भए बोवाल देखिन्थ्यो होला होइन तर यहाँ गाउँघरतिर चाहिँ यस्तो हुन्छ कि पानी थोरै छ त्यहाँ थोरै छ त्यहाँ थोरै त्यहाँ थोरै त्यहाँ थोरै त्यहाँ थोरै यहाँ थोरै त्यहाँ थोरै त्यहाँ है कस्तो के ठाउँ प्रपर ठाउँमा थोत्रै घरहरू तल साइड पनि थोरै छ त्यहाँ पनि त्यहाँ पनि यो सब एउटै ठाउँमा भएको भए कति राम्रो देखिन्थ्यो होला बाबा होइन ठुलो बस्ती हुन्थ्यो होला पुरा यो एरिया नै क्याप्चर हुन्थ्यो होला क्या अनि होइन घुम्न नि मजा आउँथ्यो होला सबै होइन मान्छेहरू पनि दुःख पीडाहरू पनि बाँड्न सजिलो हुन्थ्यो होला तर के गर्नु छैन यस्तो यहाँ गाउँमा अब चाहिँ हामी यहाँबाट उता स्कुलमा आज के अरे के छ अरे बासी उत्सव त रहेछ अब त्यो हेर्न जान्छौँ हामी चाहिँ यहाँबाट ल है जाउँ सो गाई यहाँको बासी उत्सव नै हेरियो है जो ठिकै गर्दा रहेछ नि त्यो गाउँघरतिर यस्तो अनि अहिले चाहिँ हामी यता वडा ताजाकोट गाउँपालिका 3 नम्बर वडा कार्यालय थापा गाउँ हुम्ला 6 नम्बर प्रदेशमा आएको छौँ होइन अहिले चाहिँ यहाँ वाइफाई चलाइरहेको छौँ मेरो मौसम मेरो म यहाँ छौँ अनि ब्याक साइड यति दामी देखिरहेको होला है साथीहरू भ्यू अहिले चाहिँ बेलुका भइसक्यो नि त बेलुका के घाम नि झुल्किसक्यो होइन घाम अल अस्ताइसके अनि क्या दामी देखिरहेको छ कि डाँडा काँडाहरू है बा पारे साइड क्या बोबालको यस्तो भ्यू नि हेर्नु पाइने भनेको अहिले नै यो ठाउँ यो यो सिजनमा हो के पछि त यहाँ प्रायः होइन पुरा डढेर यो प्रायः यो कहाँ गइहाल्छ क्या अब 4-5 3-4 महिनापछि जेस यसको चाहिँ हामीले यो लगिरहेको छ मजा लगिरहेको छौँ त्यही यो अँध्यारो नि भइसक्यो अर्काको ठाउँ आएको छौँ होइन अब चाहिँ हामी घर घर नै जान्छौँ होला मामा घर आएको जसै त उता डुल्नु पऱ्यो भनेर डुलेर अब बल्ल अब यहाँ बस वाइफाई साइफाई चलायो चलायो नि यता यतातिरको वाइफाई चाहिँ त्यति साह्रो काम गर्दैन कि किनकि मेरो ब्लग चाहिँ एउटा ब्लग लेट भयो होला सायद अब भोलि आउँछ यो ब्लग चाहिँ केही कामै गर्दैन होइन त्यसैले अपलोड गर्न नि पाइएन आज ब्लग केही छैन ल साथीहरू केही छैन ल आजको ब्लग चाहिँ म यहीँ अन्त्य गर्छु हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु भइदिनु बिर्सिनु होला नेक्स्ट ब्लगको लागि वेट गर्नु होला थ्याङ्क्स फर वाचिङ ल बाई बाई टेक केयर गुड नाइट